यति बेला नेपालको अन्तर्राष्ट्रिय विमानस्थल निकै चर्चामा रहेका छन् जब अख्तियारको कर्मचारीकै अगाडि विमानस्थलबाट झन्ै डेढ लाख रुपियाँ गायब हुन्छ अझ यो विषय झन् चर्चाको विषय भन्न पुग्छ विमानस्थलका आन्तरिक टर्मिनल प्रमुख जब घुससहित पक्राउ पर्छन् तर अख्तियारले पहिले नै नोट गरेको घुससहित दिएको त्यो नम्बरसहितको घुसको रकम भने कार्यकक्षबाटै गायब हुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही दिन अघि सूचना पुगेको अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल घुस लिने प्रवेश पास पाएको पाइएको छ यसमा विमानस्थल नागरिक उड्डयन कार्यालय अन्तर्राष्ट्रिय टर्मिनल प्रमुख शाखा प्रमुख नै भएको अख्तियारको आशंका थियो आयोगको एकजना अधिकारीका अनुसार त्यहाँ सोमबार अपरान्न एकजना सेवाग्राहीले उहाँलाई प्रवेश पास बनाइदिने भन्दै पुगेको देखिन्छ आयोगका अनुसार विमानस्थलको आन्तरिक टर्मिनलसम्म आवाजात गर्न सहजीकरण गर्न पास बनाइदिने उनले प्रति महिना दस हजार रुपियाँको दरले दुई हजार अठत्त कात्तिकदेखि पन्ध्र महिनाको एकमुष्ट रकम उक्त झन्नै एक लाख पचास हजार रुपियाँ मागेको पाइएको छ अधिकृतका अनुसार पहिलेकै सम्पर्कमा रहेको सेवाग्राही डेढ लाख रुपियाँ बोकेर उनको कार्यकक्ष का छिरेका थिए आयोगका एकजना प्रहरी उपेक्षक एसपीको नेतृत्वमा गएको टोलीले ती रकमको नम्बर पहिले नै नोट गरेका हुन्छन् तर जब आयोगको टोलीले उक्त कार्यकक्षमा प्रवेश गर्छन् त्यहाँका प्रमुख त्यसबेला घुस बापत लिएको डेढ लाख रुपियाँ भेटिन्न अनि घुस लिएबारे अनभिज्ञ प्रकट गरिरहेका हुन्छन् त्यहाँका प्रमुख पूर्व अख्तियार अख्तियारसहित पुगेका आयोगका टोली रकमको खोजीमा जुटे कार्यकक्ष कतै का रकम भेटिएन अधिकृतका अनुसार घुस दिएका व्यक्ति प्रवेश पास लिएर निस्किसकेका थिए कार्यकक्षी अगाडि रहेको एउटा दराजमा चाबी लगाएको थियो अपरेसनमा खटेका एक अधिकृत अनुसार टोलीले दराजको चाबी माग्दा उक्त चुडालले भने आफूसँग नभएको बताउँछन् त्यसपछि कर्मचारीले आफै ताला फुटाइने निदो गरे यस क्रममा दराजभित्र झन्ने आठ लाख रुपियाँ नगदसहित पाँच बोतल ब्रान्डेड रक्सी र चारवटा मोबाइल सेट बरामद हुन्छ अधिकारीले त्यसबाट बरामद भएको रकम पहिले टिपिएका नोटका नम्बरसँग भिडियो प्रयोग गरे तर कुनै नोट अङ्क मिलेन राति अबेरसम्म खोजी गर्दा पनि घुसबापतको डेढ लाख रुपियाँ फेला नपरेपछि टोली चुडाललाई नियन्त्रणमा लिएर अ आयोगतिर गए आयोगका एक अधिकारी अनुसार बरामद आठ लाख रुपियाँ स्रोत चुडालले खुलाउन भने सकेको छैन घुसबापत रकम कसरी गायब भयो भन्ने विषय मङ्गलबार विस्तृत अनुसन्धान हुन्छ अधिकारी बताउँछन् क्याबिनेटतिरबाट कर्मचारी नै गायब भएको हुन सक्ने जस्तो देखिन्छ एक अधिकारीले भने अनुसन्धानमा क्रममा पनि त्यो खोलिहाल्नेछ झापाको पारदशी गाउँपालिका छ बस्ने उनी कर्मचारी हुन् यसअघि झापाको चन्द्रगढी नगरपालिका उडान कार्यालयका प्रमुख थिए आयोगका कर्मचारीका अनुसार उनले झापामा विभिन्न व्यवसाय पनि लगानी गरेको प्रारम्भिक अनुसन्धान देखिएको छ बाँकी अनुसन्धानको विषय रहेको प्रहरीले जनाएको छ